नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। निर्वाचनको मुखमा लोसपाले सरकारमा सहभागी हुने तयारी गरेको छ। स्थानीय तहको निर्वाचन सन्मुखमा हुँदा लोसपा किन सरकारमा सहभागी हुँदैछ? त्यस्तै मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहको पहिलो 5 वर्षे कार्यकाल सकिने लाग्दा व्यवस्थाले परिकल्पना गरे जस्तो सुशासन र विकास निर्माण किन हुन सकेन? ल्याकिङ कहाँ छ? त्यस्तै अर्को विषय, प्रधानमन्त्रीको भारत भ्रमण कति फलदायक रहेला? यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोसपाका नेता सर्वेन्द्रनाथ शुक्ल। स्वागत छ यहाँलाई। हवस्, धन्यवाद। तपाईँहरू पार्टीको 2 दिने कार्यकारिणी समितिको बैठक पनि बस्यो होइन, हिजो सकियो? निरन्तर छ, सिद्धा छैन, छ, आज पनि हुन्छ, केही घन्टा बस्छौँ हामी, समय निश्चित छैन। यो बैठकमा चाहिँ के विषयमा छलफल भइरहेको छ? मूलत बैठकले विधान परिमार्जनसहित पारित गरेको छ। त्यस पछाडि अब आउने निर्वाचनमा लोसपाले टिकट वितरणलाई स्मुथली र सही व्यक्तिलाई टिकट हुने बारेमा व्यापक छलफल गरेको छ। तलदेखि सिफारिस मगाउने र कुन तहलाई कसले दिने भन्ने बारेमा छलफल चलेको छ। मैले भने निरन्तरता जारी छ, त्यसको अन्तिम टुङ्गो लागिसकेको छैन, त्यो कुरा हामीले गर्दैछौँ। त्यसबाहेकका अन्य विभिन्न विषयमा पनि हामीले कुरा गरेका छौँ। कुरा टुङ्गिन चाहिँ विधानको एउटा निर्णय भएको छ, अनि अरू कुराहरू टुङ्गिन बाँकी छ। घोषणापत्रको कुरो भएको छ, एउटा घोषणापत्र समिति चाहिँ केही दिन अगाडि बनाएको छ, त्यसको प्रोग्रेस हामीले जानकारी दियौँ। त्यस पछाडि सरकारसँग हाम्रो कुराहरू चलिरहेछ, मधेसका मुद्दा सम्बन्धमा, नागरिकता लगायत जुन झुटा मुद्दाहरू चल्या छ महोत्तरी र अन्य विभिन्न ठाउँमा, त्यसको बारेमा पनि कुराकानीको ब्रिफिङ भयो, त्यहाँ कुरा चलिरहेछ। त्यो वार्ता टोलीको प्रगति के छ भन्ने बारे हामीले जानकारी दिएका छौँ। हिजो मात्रै पनि यहाँको बैठक सकि लगत्तै बालुवाटारमा पुग्नुभयो यहाँहरू, होइन? के विषयमा छलफल भयो बालुवाटारमा? हिजो होइन, त्यो अस्ति हो। अस्ति बैठक सिद्धिनासाथ हामी बालुवाटार गएका थियौँ। प्रधानमन्त्रीले भारत भ्रमणको सम्बन्धमा हामीसँग केही कुराहरू सोध्न र अरू कुराहरू गर्न उहाँले बोलाउनु भएको थियो। हामीले पनि हाम्रो मुद्दा मामलाको कुरा प्रधानमन्त्री समक्ष राख्यौँ र फर्केर आएपछि त्यसलाई गम्भीरतासाथ नागरिकताको कुरालाई र अन्य कुरालाई हामीले अगाडि बढाउँछौँ भन्ने वाचा गर्नुभएको छ। जस्तो पावर सेयरिङको विषयमा भित्री रूपमा भइरहेका छलफलहरू के छन्? अलिक स्पष्ट तरिकाले भन्नु। पावर सेयरिङको कुरा त हाम्रो मुद्दाको समाधान टुङ्गोमा लाग्ने स्थिति नआइकन त हामीहरू जस्तो दौडेर पावरमा जाने भए त सुरुमै गइहाल्थ्यौँ नि। त्यो स्थिति होइन। हाम्रो लोसपाको स्थिति अरूको भन्दा फरक छ। लोसपामा मोहन ठाकुरको सुरुदेखि नै अडान मधेस मुद्दामा छ। ओलीजीसँग पनि हामीले त्यही गऱ्यौँ। ओलीजीले पनि सुरुमै भन्नुभएको थियो, तर 4-5 महिनापछि अलिकति प्रगति देखिएपछि हामीले गऱ्यौँ। अब सुरुमै वर्तमान प्रधानमन्त्रीजीले म मुद्दाहरू सबै सम्बोधन गर्छु भनेर भन्नुभएको थियो, तर टास्क फोर्सहरू बनाएको थिएन। पछि हामीले कुरा गर्दाखेरि टास्क फोर्स बनाएको छ, यताबाट म छु, उताबाट एकजना मन्त्रीजी हुनुहुन्छ। त्यो त्यसले चाहिँ कसरी थ्रेस आउट गर्ने, कुन बेला के गर्ने, कुन बाटोबाट गर्ने भन्ने कुरा हाम्रो भइरहेछ। त्यसले पनि टुङ्गो लागेको छैन, अझ चाहिँ व्यापकता छलफलमा आइरहेछ, अझ त्यसको विस्तार भइरहेछ। त हामीले भेट्दाखेरि पावर सेयरिङ ठुलो इस्यु होइन हाम्रो लागि। पावर सेयरिङभन्दा ठुलो इस्यु के भने मधेसका मुद्दाहरूको सम्बोधन यो सरकारले गर्छ गर्दैन, गर्छ भने कहिले गर्छ, कुन बाटो गर्छ र कसरी गर्छ, त्यो कुरामा हामी केन्द्रित भएर। अफकोर्स पावर सेन्ट पावर सेयरिङ पनि एउटा पक्ष हो, तर पावर सेयरिङको कुरा महन्त ठाकुर र प्रधानमन्त्रीजीहरूको दुईजनाको बिचमा भइरहेछ, त्यसमा चाहिँ हामी सरिक भएको छैनौँ, म सरिक भएको छैन, डिटेल मलाई थाहा छैन, तर त्यो बिन्दुसम्म कुरा आइपुगेका छैन, त्यसको क्रममै छ। त्योभन्दा अगाडिका कुराहरू सकियो भने मलाई लाग्छ त्यसमा धेरै ठुलो कुरा छैन। 2 मन्त्रालय सरकारसँग बाँकी छ, त्यसैको कुरा गर्लान्, अब के कसो गर्ने, हेरफेर गरेर गर्ने आदि इत्यादि कुरा। तर हामीले त्यसलाई भन्दा, किनभने यो सरकार निर्वाचनको लागि बनेको सरकार हो, हामी यो सरकारमा किन सहभागी हुनलाई भने त्यसको एउटा प्रमुख कारण के छ भने, यदि ठ्याक्कै यहाँले रोक्छु ल यहाँलाई, जस्तो
पावर सेयरिङ महत्त्वपूर्ण होइन, मुद्दा केन्द्रित चाहिँ महत्त्वपूर्ण हो यहाँले भन्दै गर्दा भित्री रूपमा चाहिँ शक्ति बाँडफाँडमै कुरा नमिलेको भन्ने कुराहरू आइरहेको छ, जस्तो तपाईँहरूले चारवटा मन्त्रालय मलाई लाग्छ यो एकदम सरासर गलत हो, कसैको कपोल कल्पित कुरा हो। पावर सेयरिङको बारेमा चारवटा र दुईवटाको त्यो कुरै भएको छैन। मैले भने नि ठ्याक्कै हाम्रो चाहना के हो भने यो निर्वाचनको सरकार हो, तिनवटा दलको एउटा मिनी गठबन्धन छ र त्यो कुन प्रकृतिको छ, कुन विचारधाराको छ त्यो हामी सबैलाई थाहा छ। नेपाली काङ्ग्रेसहरूकोतिर छ कम्पेरिटिभली निष्पक्ष गराउँछ अरूभन्दा, तर त्यो तिनवटा पनि त्यो गठबन्धनमा सरिक भएको हुनाले ठुलो बेइमानी, ठुलो दमन र चुनाव निष्पक्ष हुने कुरामा धेरै शङ्का उपशङ्काहरू छन्। त्यसैले हाम्रो प्रतिनिधित्व पनि सरकारमा भयो भने त्यो दमनबाट हामी वञ्चित हुन्छौँ, बचाउन सक्छौँ कार्यकर्तालाई र त्यस्तो अनावश्यक सङ्घर्षहरूबाट हामीले निकालेर जान सक्छौँ। त्यो निष्पक्षताको सहभागी हामी पनि हुन्छौँ, निष्पक्ष नै हुन्छ भन्ने कुरा ठुकुवा भन्ने बेला छैन, त्यस्तो स्थिति देखिया छैन, तर कमसेकम कार्यकर्ताहरू दमनमा नपरोस् भन्ने कुराको केही हदसम्म सुनिश्चितता हुन्छ। निर्वाचनको मुखमा चाहिँ सरकारमा सहभागी हुने विषयलाई चाहिँ एउटा आशंकाको दृष्टिकोणले हेरिएको छ, यो आवश्यकता के रह्यो निर्वाचनको मुखमा चाहिँ लोकसभा सरकारमा किन सहभागी भयो भन्ने आम प्रश्न छ कि? मैले अहिले तुरुन्तै भने निर्वाचनको अगाडि हामीले सहभागी हुने के भने निर्वाचनको लागि यो सरकारले काम गर्छ निर्वाचनभरि र त्यसमा चाहिँ खास गरी लोकसभामाथि मिलेर जुन किसिमको गठबन्धनको चरित्रहरू, गठबन्धनको दिशाहरू देखिया छ, गठबन्धनका कुराहरू सुनिया छ, त्यो चाहिँ केपी ओलीसँग प्रतिस्पर्धाको कुरो छ। केपी ओलीसँग हाम्रो कुनै गठबन्धन अहिलेसम्म बनाएको छैन कि पहिला नेचुरल गठबन्धनको हिसाबले हामीले नेपाली कङ्ग्रेससँग कुरा गरेका थियौँ। यद्यपि हामी के पनि निर्णय गरेका छौँ भने स्थानीय तहमा जोसँग गठबन्धनको जरुरी छ त्यहीसँग गर्ने, मोटामोटी नेपाली काङ्ग्रेसले पनि त्यही निर्णय गरेका छ। जोसँग गठबन्धनको आवश्यकता छ स्थानीय तहमा त्यसैसँग गठबन्धन गर्ने, हामी सबै ठाउँमा नेपाली काङ्ग्रेससँगै गर्छौँ भन्ने जरुरी छैन, नेपाली काङ्ग्रेसले सबै ठाउँमा हामीसँग अथवा गठबन्धनसँगै गर्छ भन्ने कुरा छैन, जहाँ जोसँग आवश्यकता हुन्छ त्योसँग गर्छ र स्थानीय तहको मुद्दा स्थानीय तहमै निर्णय गर्नुपर्छ। केन्द्रले त्यसको निर्णय गर्यो भने त्यसको परिपालना कुनै हालतमा हुँदैन। विगतको चितवनको चुनाव नेपाली काङ्ग्रेस र माओवादी मिलेर लड्या हो, त्यसको अनुभूति दुइटैलाई कटु अनुभूति छ, मैले त्यसको व्याख्या गरिरहन परेन। तर अहिले सरसर्ती हेर्दाखेरि हामीले के खोजिरहेछौँ भने स्थानीय तहको गठबन्धनको आवश्यकता एउटा पक्ष छ, गठबन्धन भए पनि त्यो गठबन्धन स्मुथली जाओस् भन्ने चाहना पनि छ र त्यो जनताले मत दिएपछि पनि त्यसको दबाउमा दमनमा त्यसलाई भताभुङ्ग पार्ने काम सरकारबाट नहोस् भन्ने कुरामा हामी सचेत हुन्छौँ, त्यो जरुरी छ। विषयमा जोड्दै गर्दा नि जतिखेर केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो होइन, त्यो बेलामा चाहिँ अहिले सरकारमा रहेका गठबन्धन दलहरू एक हुँदै गर्दाखेरि तपाईँहरू चाहिँ केपी ओलीको पक्षमा देखिनुभयो, अहिले त्यो विरुद्धमा गठबन्धन सरकार बन्यो, अहिले पछिल्लो प्रयास त्यही गठबन्धन सरकारमा सहभागी हुने प्रयास भइरहेका छन्। अब यो यहाँको पार्टीलाई नैतिक सङ्कट पर्दैन? पर्दैन, सुन्नुहोस् म तपाईँलाई सम्झाइदिउँ। जुन दिन पहिलोपल्ट मङ्सिरमा उहाँले भङ्ग गर्नुभयो, सबभन्दा पहिला सडकमा जसपा गएको, हामी जसपामा थियौँ त्यो बेलामा, जसपामै थियौँ, लोसपा अलग भएको थिएन। सबभन्दा पहिला सडकमा जसपा गएको थियो, यो गठबन्धनका दलहरू पछि गए, त्यहाँ प्रचण्डजी, माधव नेपालजीहरू पछि जानुभयो, नेपाली काङ्ग्रेसले अलग गरेको थियो। दोस्रो पल्ट जब एकचोटि फेरि पुनर्स्थापना भएपछि फेरि भङ्ग गर्दाखेरि हामी त्यसमा गएनौँ, हामी आन्दोलनमा गएनौँ, त्यो गठबन्धन गयो। हाम्रो भनाइ के थियो भने जुन अहिले पनि देखिया छ, छ महिना भइसक्यो यो संसद पुनर्स्थापना भएपछि, अहिलेसम्म संसदले केही काम गरेको छैन। संसदको जुन वर्तमान संरचना छ, यो संरचनाबाट देशको हितमा, राष्ट्रको हितमा, जनताको पक्षमा कुनै काम यो संरचनाबाट हुन सक्दैन। सरकार चलाउनलाई सरकार चल्छ, तर त्यो काम वर्तमान संसदको संरचनाबाट हुँदैन, नयाँ संरचना चाहिन्छ। त्यो त्यसले संविधान नाश गर्ने होइन कि संविधानको संरक्षण गर्छ भन्ने हिजो पनि हाम्रो सोचाइ थियो,
आज पनि त्यो सोचाइ छ त्यो सोचाइबाट हामी फरक भएछौँ त्यो कारणले हामीले दोस्रो पल्ट गर्दाखेरि जब यो तिन महिनासम्म चलेर पनि संसदले केही गरेन भने फेरि भङ्ग हुँदाखेरि यो विरोध गर्न उचित होइन यो नयाँ चुनावमै देश गए सल्युसन निस्क अहिले सबैले नयाँ चुनाव कुरा गरिरहेछन् अहिले ती गठबन्धन जसले त्यो बेलामा भङ्गको कुरा गरिरहेको थिए खालि के भने ओलीले चुनाव नगराओस् हामीले गरौँ भन्ने मात्रै फरक छ अरू चाहिँ केही फरक छैन चुनाव हामीले गरौँ भन्ने छ अरू चाहिँ चुनावै नहोस् यो पछि जाओस् लम्बियोस् भन्ने पक्ष उहाँहरूको पनि हुन् किन उहाँहरूले पनि देखिराख्नु भएको छ यो संसद ठप्प छ केही कुरो भएको छैन केही काम अगाडि भएको छैन बिलहरू जम्मै थन्केर बसेका छन् यो भत्ता खाने बाहेक अरू कुनै काम यो संसदबाट हुन सकेन अगाडि बढेन भन्ने विभिन्न मिडियाहरूले लेख्या लेखै छन् तर त्यसको समाधान चाहिँ त्यो बेलामा हामीले जुन देखेका थियौँ दोस्रोपल्ट पहिलोपल्ट हामीले विरोध गऱ्यौँ पहिलोपल्ट हामीले विरोध गऱ्यौँ पुनर्स्थापना भयो पुनर्स्थापना भएपछि तिन महिना चल्यो चलेर जुन हविगत हामीले देख्यौँ त्यसमा हामीले त्यो सोच्या हो र मलाई लाग्छ अहिले चाहिँ हाम्रो सोचाइ सही सिद्ध भइरहेछ तपाईँहरूको स्थानीय तहको निर्वाचन नजिकिएको छ यहाँको मुख्य प्रतिस्पर्धी दल कुन हो हेर्नुहोस् प्रतिस्पर्धी दल एउटा कुरो म तपाईँलाई सम्झाइदिउँ लास्ट योभन्दा अगाडिको स्थानीय तह निर्वाचन अथवा पहिलो स्थानीय तह निर्वाचनमा दुई नम्बर प्रदेश बाहेक सबै प्रदेशमा हामीले बहिष्कार गरेका थियौँ त्यसैले हाम्रो लागि यो निर्वाचन पहिलो हुन्छ तैपनि जुन किसिमले हामीले प्रचार प्रसार गर्यौँ हेर्दाखेरि जस्तो जसपा यहाँको मुख्य प्रतिस्पर्धी दल देखिन्छ जसपा पनि हो जसपा पनि हो मलाई लाग्छ यी नयाँ दल गठबन्धनभित्रका दलहरू अन्य दुईवटा दल पनि हाम्रो प्रतिस्पर्धामै हुन्छन् जसपा मात्रै हामीले प्रतिस्पर्धी भनेका छैनौँ अरू पनि कहीँ हाम्रो प्रतिस्पर्धा सोझै काङ्ग्रेससँग छ कहीँ हाम्रो प्रतिस्पर्धा एमालेसँग छ विभिन्न ठाउँमा प्रतिस्पर्धा छ मैले भने नि स्थानीय मुद्दा स्थानीय कुरा स्थानीय सङ्गठनको स्थिति हेरेर प्रतिस्पर्धा हुन्छ विभिन्न ठाउँमा विभिन्न सम्प्रदाय जस्तो मेरो क्षेत्रमा चारवटा गाउँपालिका छ चारै ठाउँमा हाम्रो काङ्ग्रेससँग प्रतिस्पर्धा रहन्छ त्यसैले प्रतिस्पर्धाको कुरो केन्द्रबाट हेर्दाखेरि यहाँबाट हेरेर फलानुसँग छ भन्नु चाहिँ मलाई लाग्छ सही हुँदैन त्यसलाई सही ठहराउन सकिन्न यसरी हेर्दाखेरि जसो पनि यहाँको खास प्रतिस्पर्धी हो होइन यद्यपि यहाँको मूल्याङ्कन स्वीकार गरे पनि नगरे पनि होइन तर त्यही दल अहिले गठबन्धनमा छ दुई नम्बर प्रदेशमा हो तपाईँले भनेको कुरो दुई नम्बर प्रदेश चाहिँ जुन हाम्रो ठुलो प्रभाव क्षेत्र हो दुई नम्बरमा जसपा प्रतिस्पर्धी हो त्यो कुरा चाहिँ एकदम सत्य हो यहाँले भने मैले म स्वीकार गर्छु तर देशभरिको कुरा चाहिँ त्यसरी होइन यहाँको प्रभाव भनेको नि मुख्यतया मधेस प्रदेशमै छ मैले जोड्न खोजेको ठीक हो ठीक अब गठबन्धन सँगै जाँदाखेरि यहाँको प्रतिस्पर्धी दल को हुनुहुन्छ भन्ने प्रश्न भयो कि चासोको विषय पनि त्यो भयो होइन गठबन्धनसँग जाँदाखेरि पनि मलाई लाग्छ दुई किसिम दलसँग तपाईँहरूसँगै होइन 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 तपाईँको कुरा मैले बुझेँ म तपाईँलाई भनौँ जब प्रतिस्पर्धा गठबन्धनमा धेरै ठाउँमा प्रतिस्पर्धा महापालिकाको लागि मात्रै सीमित भएर अहिले गठबन्धनले हिजो कुरा गरेका छ महानगरपालिकाको धेरै ठाउँ यस्तो छ जहाँ त्यो गठबन्धनको दलभित्रै आपसमा गाउँपालिकाहरूमा प्रतिस्पर्धा हुन गइरहेछ त्यो प्रतिस्पर्धा उहाँहरूले चाहेर पनि पन्छाउन सक्नुहुन्न भोलि सङ्गठनै सकाब हुन्छ त्यसैले उहाँहरूले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नुहुन्छ हामीले पनि त्यही गर्छौँ मैत्रीपूर्ण प्रतिस्पर्धा भनेको मारपिट हुन नदिने कार्यकर्तामा वैमनस्यता आउन नदिने जनता कहाँ जाने मैत्रीपूर्ण तरिकामा मत माग्ने र त्यसपछि को अगाडि को पछाडि हुन्छ भन्ने कुरा हुन्छ त्यसमा प्रतिस्पर्धा कसैले कसैलाई छोड्नेवाला छैन किनभने यो त अस्तित्वको सवाल हो गठबन्धन भने छोटो अवधिको लागि हो सङ्गठन भने दीर्घकालीन कुरो हो त्यसैले त्यसमा कसैले कसैलाई मौका छोड्देला अवसर त्याग्ला भन्ने कल्पना हामीले गरेका छैनौँ र त्यो सत्य पनि हुँदैन हाम्रो कुराकानी जारी नै रहनेछ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ लोकसभाका नेता सर्वेन्द्रनाथ शुक्ल पुनः स्वागत छ यहाँलाई धन्यवाद अब यहाँको अर्को प्रतिस्पर्धी दल र वैकल्पिक पार्टी देखिएको छ एउटा अझ विशेष गरी दुई नम्बर प्रदेशमा होइन अब त्यो दल भनेको चाहिँ सिके राउतको पार्टी जसले किसानका मुद्दालाई चाहिँ
मेन एजेन्डा बनाएर विभिन्न कार्यक्रमहरू गरिरहेको छ, होइन? कतिको सशङ्कित हुनुहुन्छ? बिल्कुल छैनौँ। हेर्नुहोस् त, हामीले त टाढा टाढासम्म कहीँ देखिया छैनौँ, अखबारमा चाहिँ पढ्छौँ तर कहीँ देखिया छैन। किसानको मुद्दा लिएर प्रतिनिधित्व गृहमन्त्री कहाँ गर्नेले किसानको मुद्दाको के समाधान गर्छ? किसानको लागि कृषि मन्त्रालय छ, अनि उहाँहरू धाउनुहुन्छ कहाँ गृहमन्त्री कहाँ, किनभने उहाँहरूको मान्छेहरू फस्या छन्, कसरी छुटाउने? तर बाहिर आएर जनतामा हाम्रो किसानको मुद्दा समाधान गर्दैछौँ भनिराख्नु भएको छ। किसानको मुद्दा कसरी उठाउने, के किसानका मुद्दा हुन्, कसरी उठाउने र कहाँ उठाउने, वेयर टु हिट द आइरन टु फिनिस द थिङ भन्ने कुरो नै उहाँहरूलाई थाहा छैन। ठुलो वैज्ञानिक भए पनि त्यो कुरो राजनीतिमा अप्लाई भइरहेको छैन। राजनीतिमा कुन मुद्दा कहाँ कसरी उठाउने भन्ने बारेमा उहाँहरू सिक्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ। तर हामी बिल्कुल बिल्कुल सशङ्कित छैनौँ, बिल्कुल सशङ्कित छैनौँ। उहाँहरूलाई हामीले टाढासम्म प्रति उहाँहरू आफ्नो उपस्थिति सबै ठाउँमा जनाउन सक्नु होला यो निर्वाचनमा। भविष्यमा उहाँहरूले प्रयास गरे माथि बढ्ने र घट्ने त सबैको लागि खुला छ, तर यो निर्वाचनमा अहिलेसम्म उहाँहरू उपस्थितिभन्दा माथि उहाँहरूको स्थिति छैन। कहाँबाट उपस्थिति हुन्छ भने म त्यो अहिले नै तपाईँहरूको अन रेकर्डमा गराइदिउँ। हाम्रा कार्यकर्ता जसले टिकट पाउँदैन त्यो गएर उहाँहरूबाट टिकट लिएर लड्छ, र त्यसमा केही राम्रो मान्छे स्लिप गरेर गयो भने एकाध सिट अक्कल झुक्कल आउने पनि सम्भावना छ, अन्यथा के पनि छैन। यहाँले भन्नुभयो मन्त्रालयमा धाउने त अर्को पाटो होला, तर प्रभावका हिसाबले स्थानीय लेभलमा चाहिँ उहाँले उठाएका माग त जायज छन् नि? माग एकदम जायज छ, तर तपाईँ माग उठाउँदाखेरि कहाँ त्यो माग उठाउने भन्ने कुरा हो। के अरे, कोभिडको इन्जेक्सन लाउनलाई पशुपतिको मन्दिरमा गयो भने त काम लाग्दैन नि। कसले कहाँ के कुरा गर्ने हो त्यसको निर्धारण हुन्छ, सेक निर्धारण हुन्छ, त्यो उहाँहरूले त्यही गर्नुहुन्छ। कृषिका कुरा, किसानका समस्या गएर गृहमन्त्री कहाँ उहाँहरू फेरिस्त लिएर प्रस्तुत हुनुहुन्छ। पर्दा पछाडि अर्कै कुरा हुन्छ, देखाउनलाई जनताको अगाडि हामीले किसान समस्या गृहमन्त्रीसँग गऱ्यौँ भनेर भन्नुहुन्छ। त्यसैले त्यो कुराको मूल तत्त्व हुँदै होइन। उहाँहरू अनुभवहीन हुनुहुन्छ भनौँ भने, केही मान्छे त्यहाँ एकदम राम्रा अनुभवीहरू पनि छन्, तर उहाँहरूले जुन किसिमले ह्यान्डल गर्नुभएको छ त्यो समस्या समाधान भन्दा पनि लाइमलाइटमा आउने हल्ला बाहेकहरू के पनि होइन। देखाउने र भन्ने कुरा फरक छन् भन्दै गर्दा यहाँको पार्टी पनि के उभानो होला कि, जस्तो नागरिकताको सवालमा, मुद्दाको विषयमा, होइन, जस्तो अघि त्यहाँ यहाँले सुरुमै पनि उठाउनु भएको थियो, मुद्दाको विषयमा चाहिँ जब सत्ताभन्दा बाहिर हुन्छ नागरिकका मुद्दा आउँछन्, मधेसका मुद्दाहरू यहाँले उठाउनुहुन्छ, होइन, जब सत्तामा पुग्नुहुन्छ त्यो बिर्सिनुहुन्छ, जस्तो नागरिकताको सवाल होस् अन्य, त्यो हाम्रो विरुद्ध गरिएको दुष्प्रचार हो पुष्पाजी। हामी सत्तामा होस् बाहिर होस् जहाँ भए पनि, सत्तामा हुँदाखेरि देखि लिएर म मन्त्री हुँदा पनि, म शिक्षा मन्त्री हुँदा पनि माधवजीको क्याबिनेटमा ती कुराहरू उठाइएको, पछि पनि उठाएछौँ, हामी बाहिर हुँदा पनि उठाएछौँ, सरकारमा जानुभन्दा अगाडि त्यो शर्त राखेका छौँ, किनभने सरकारमा गएपछि हामी खुलेर बाहिर बोल्न पाउँदैनौँ। त्यसैले यो कुराहरूको लागि हामी गइरहेछौँ भने रजिस्टर गराउन हामी गएका छौँ। अहिले बरु सरकारमा जानेहरू चाहिँ अहिलेसम्म त्यो बिल संसदमा लैजान सक्नु भएको छैन, छ महिना भइसक्यो गठबन्धन भनेको, तर ती विषयहरू अहिलेसम्म गएको छैन। जुन मधेसका मुद्दाहरू, त्यो झुटा मुद्दा लगाइएका छन् 200 चान्चुन मान्छेमाथि, त्यसमा हामीले 160-170 सत्ता बाहिर हुँदाखेरि नै त्यसको समाधान गयो, सत्तामा जाँदा पनि त्यसलाई निरन्तरता दियौँ। त्यो अध्यादेश आए, हामी सत्तामा जाने बेलामा निरन्तर त्यो अध्यादेश आएको हो विगतमा, जुन सर्वोच्चले रोकेका छ। त्यसैले सत्तामा गएर हामीले मधेसको मुद्दा बिर्सिन्छौँ भन्ने कुरा चाहिँ ठिक होइन। जस्तो निर्वाचनको सम्मुख हुँदै गर्दा कार्यकर्ताहरू एउटा पार्टी छोडेर अर्को पार्टीमा लाग्ने, होइन, पार्टीमा भित्राउने होडबाजी चलिरहेको छ, अझ विशेष गरी मधेस प्रदेशमा चाहिँ अलिक बढी देखिएको छ, होइन, यसमा कतिको सशङ्कित हुनुहुन्छ यहाँहरू? होइन, सुन्नुहोस्, आउने आउँछन् जाने जान्छन्, बार्गेनिङ हाम्रो होइन, गर्न सक्छन्, अब त्यो म भन्दिनँ। हेर्नुहोस्, काङ्ग्रेसमा पनि आइरहेछन्, काङ्ग्रेसका अरूतिर गइरहेछन्, माओवादी र माधव नेपालजीको पार्टीको एकीकृत समाजवादीको कुरा गर्नै आवश्यक छैन, एमालेबाट पनि मान्छे आउने जाने गरिरहेछन्। त्यसैले यो पार्टीबाट आउने जाने मान्छे छन् होला, त्यो ठुलो इस्यु होइन। सङ्गठन बलियो भयो भने घुमी फेरी रुम्जाटार भने जस्तै फेरि मान्छे लोसपामा आउँछन् र लोसपाकै लागि गर्छन्, जनता लोसपाको लागि तयार छ, त्यो प्रगति हामीले स्पष्ट रूपमा देखिरहेछौँ।
जस्तो मुलुक सङ्घीय संरचनामा गएपछिको 5 वर्ष कार्यकाल अब सकिँदैछ, होइन, वैशाखमा निर्वाचन पनि हुँदैछ। जुन परिकल्पनामा चाहिँ स्थानीय सरकारको परिकल्पना गरियो, सुशासन होस्, विकास निर्माण होस् भनेर जुन परिकल्पना गरियो त्यो अनुसार काम हुन सकेन, होइन, ल्याकिङ कहाँ कहाँ छ, अब चाहिँ के कुरामा सुधार गर्नुपर्छ? हेर्नु, सबभन्दा ठुलो ल्याकिङ चाहिँ स्थानीय निकायमा पैसाको व्यापक दुरुपयोग भइरहेछ, भएको छ विगतको यो सारा तथ्याङ्कहरूले भनिरहेछ नि, यो मेरो मात्रै होइन, अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि हेर्दाखेरि व्यापक दुरुपयोग भएको छ। त्यो किन भएको छ भने केन्द्रमा सार्वजनिक लेखा समिति छ, सरकारलाई तलाउन काम गरिरहेछ, प्रदेशमा पनि त्यसलाई चेक गर्ने युनिट छ, तर स्थानीय तहमा पैसा दुरुपयोग भएको हेर्ने अख्तियार बाहेक कुनै निकाय छैन। अख्तियारले एक एक ठाउँमा 10-10 हजार मुद्दा एउटा जिल्लामा परेका छन्, कहिले समाधान गर्ने? त्यसैले एउटा चाहिँ संयन्त्र हुनुपर्छ जुन विभिन्न लुपहोल्सहरू छ। एउटै इन्जिनियरले डिजाइन पनि गर्छ, त्यसले एस्टिमेट पनि गर्छ, फिल्ड चेकिङ पनि गर्छ, पछि नापी पनि गर्छ, पेमेन्ट पनि दिन्छ, त्यो भनेको पैसाको त्यो भ्रष्टाचार हुने ठुलो चान्स त्यहाँ हुन्छ। कुशासन सब के अरे सुशासनको सट्टा कुशासन चाहिँ स्पष्ट रूपमा जाने त्यो फिल्ड खुला हुन्छ। त्यसैले यो सबै कुरालाई याद गरेर ती नियमहरूको कमी कमजोरी जहाँ जहाँ छन् त्यसलाई सच्याउनुपर्छ। अब धेरै समय भए म एक एकवटालाई व्याख्या गरिदिन्थेँ, मैले धेरै त्यसको बारेमा अध्ययन गरेको छु। त्यसैले अहिलेको कुरा के छ भने स्थानीय तहमा पैसाको दुरुपयोग, आर्थिक दुरुपयोगलाई रोक्न, कुशासनलाई रोक्न, सुशासनलाई कायम गर्न, गुड गभर्नेन्स कायम गर्न के गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ विशेष सरकारले एउटा सेल बनाएर, प्रदेश प्रदेशमा एउटा सेल बनाएर त्यसले सहयोग गरेर, नियन्त्रण गरेर, सुपरिवेक्षण गरेर त्यसलाई मोबिलाइज गर्नुपर्छ अनि यो कुरा सच्चिन्छ। अन्यथा यस्तै दुरुपयोग रह्यो भने देशको धन पनि जाने र काम पनि अत्यन्त न्यून हुने स्थिति छ। काम पनि भएको छन्, हेर्नुहोस्, विभिन्न मैले अघिको कुरा भन्दाखेरि सबै निकायले त्यही गरेका छन्, तर धेरैजसो निकाय त्यस्तो काम भएका छन्, तर धेरैजसोमा अनुत्पादक क्षेत्रमा काम भएको छन्, जस्तो बिउटा निर्माण गर्ने त्यत्रो लगानी भएको छ, जस्तो मधेस क्षेत्रमा फेरि स्वागतद्वार बनाउँदा त्यत्रो रकम खर्च भएको छ, होइन, अब यसलाई चाहिँ कसरी दुरुपयोग हुन नदिने? त्यो के भने सही गाइडलाइन दिने मान्छे, स्वायत्तता दियो तर ज्ञान दिएन, स्वायत्तताको उपयोग कसरी गर्ने, कुन कुन एउटा फ्रेमवर्कभित्र स्वायत्तताको उपयोग गर्ने भन्ने बारेमा केही गरिएन। यो स्वायत्त सरकार भनिदियो, स्वायत्त भने जे गरे नि हुन्छ भन्ने अर्थमा लिएर गएर त्यस्ता कुराहरू भएछन्। स्वागतद्वार, विभिन्न द्वार, शहीदद्वार, यस्ता जुन कुराहरू भएछ, मलाई लाग्छ त्योभन्दा बढी हामीले सामान्य जनताको विकास निर्माणको कुरामा बढी ध्यान दिनुपर्छ र तिनीहरूलाई अवेरनेस बढाउने कुरामा हामी बढी कन्सन्ट्रेट हुनुपर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा एउटा विषय टच गरिहालौँ, जस्तो 5 वर्ष पछाडि चाहिँ उच्च स्तरको भारत भ्रमण हुँदैछ, नेपाल र भारतबीच केही समझदारी होला, सम्झौता पनि होला, होइन, केही मुद्दाहरू उठान पनि होलान्, यो अपेक्षा चाहिँ के गर्ने? जस्तो सीमा विवादका विषयमा दुई देशबीचको एक हिसाबले संवादहीनताको अवस्था पनि रह्यो केही समय, होइन, यो भ्रमण कतिको फलदायक होला? म तपाईँलाई एउटा कुरो के भन्नु भने यो सरकारको भारतसँगको सम्बन्ध कस्तो छ भन्ने कुरामै डिप्लोमेटिक सर्किल अझ प्रष्ट छैन। यो फ्रेन्डली हो कि अनफ्रेन्डली हो भन्दा पनि कतिको के छ, यो भारत भनेको हाम्रो भूराजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण मित्र हो, योसँगको सम्बन्ध स्पष्ट हुनुपर्छ, अझ त्यो कुरा त्यो स्पष्टता हुन बाँकी छ। मलाई लाग्छ प्रधानमन्त्रीजीको यो भ्रमणको मूल उद्देश्य नै त्यसलाई स्पष्ट गर्ने हो। त्यसपछि सद्भाव भ्रमण उहाँले बारम्बार भन्नुभएको छ, तर उहाँको ड्रिम प्रोजेक्ट पञ्चेश्वर हो, पञ्चेश्वर अहिलेसम्म उहाँले अगाडि बढाउन सक्नुभएको थिएन, त्यसैले पञ्चेश्वरलाई अगाडि बढाउने कुरामा उहाँ प्रयत्नशील भएर जानुहुन्छ र त्यो कुरालाई यदि लिएर आउनु हो भने सबभन्दा ठुलो उपलब्धि त्यो हुन्छ। र त्यस बाहेकका अब सीमा विवादहरूको लागि मलाई लाग्छ एउटा लङ टर्मको स्थायी सरकार, लङ टर्मको स्थायी सरकार हो भने त्यसले कुरा गर्दाखेरि त्यस्ता कुराहरूको समाधान निस्किन्छ। अब यो केही महिनापछि चुनाव हुँदैछ,
त्यो चुनावमा प्रधानमन्त्रीजी पनि जाँदै हुनुहुन्छ, यो सरकारको स्थायित्वलाई विश्वास गर्न सकिन्न जुन किसिमको गठबन्धन र बेमेल कुराहरू छ, त्यसैले यसले गएर सीमाको विवादको समाधान गरेर आउला भने हामी कल्पना नगर्दाखेरि सुखद हुन्छ। तर पञ्चेश्वर र खास गरी भारतसँगको सम्बन्धको स्पष्टता गर्नमा यो सरकार सफल होस् भन्ने म पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद, न्युज 24 को लाई पनि धन्यवाद, मलाई आमन्त्रण गर्नुभयो आज, धन्यवाद। आजको छ प्रश्नमा हामीले लोकसभा निर्वाचनको मुखमा लोकसभा किन सरकारमा सहभागी हुँदैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको छ प्रश्नको समय यति नै, आज्ञा पाऊ, नमस्ते।